श्री राम कृष्ण 19वीं शताब्दी का भारत का एक प्रसिद्ध आध्यात्मिक गुरु हुनुहुन्थ्यो। उहाँको जन्म सन् 1836 मा ग्रामीण बंगालको एक सामान्य परिवारमा भएको थियो। एक वयस्क युवाको रूपमा उहाँलाई देवी कालीमा समर्पित दक्षिणेश्वर काली मन्दिरको पुजारीको रूपमा नियुक्ति गरिएको थियो, जसलाई उहाँले अन्तर्दृष्टिमा विश्वव्यापी माताको रूपमा दर्शन गर्नुभएको थियो। श्री रामकृष्ण तन्त्र, वैष्णव, अद्वैत वेदान्त, इस्लाम अनि इसाई लगायतका धार्मिक परम्पराहरूसँग परिचित हुनुहुन्थ्यो र उहाँले समस्त धर्महरूले ईश्वर प्राप्तिको उही परम लक्ष्यसम्म पुर्याउने हो भनेर सिकाउनु हुन्थ्यो। जसै उहाँको ख्याति फैलिँदै गयो, सबै सामाजिक पृष्ठभूमिका मानिसहरू श्री रामकृष्ण कहाँ आउन लागे, जसले आफ्नो उपदेश बङ्गालीमा प्राय दृष्टान्तहरूको माध्यमबाट दिने गर्नुहुन्थ्यो। ती व्याख्यान एवं संवादहरू मध्ये धेरैजसो उहाँको एक प्रमुख शिष्य महेन्द्रनाथ गुप्ताले अभिलेख गरेर राख्नु भएको थियो। यस पाँच भागको यस बङ्गाली धरोहरलाई श्री श्री रामकृष्ण कथामृत शीर्षकमा एम उपनामबाट सर्वप्रथम सन् 1905 प्रकाशित गरियो। पछि गएर यस पुस्तकलाई अङ्ग्रेजीमा प्रकाशित गरियो, जसको शीर्षक थियो द गोस्पल अफ श्री रामकृष्ण। यसले गर्दा गुरुको कल्याणकारी धरोहरलाई विश्वव्यापी रूपमा सराहना प्राप्त गर्न मद्दत मिल्यो। अब हामी प्रस्तुत गर्दैछौँ द गोस्पल अफ श्री रामकृष्णका केही अंशहरू। लालसा र तडप। गुरु, भगवानले तिमीलाई उक्त भक्तको अगाडि प्रकट गर्नुहुन्छ, जसले यी तीन आकर्षणहरूको संयुक्त रूपबाट स्वयंलाई ईश्वरतिर खिचेको अनुभव गर्दछ। सांसारिक मानिसको लागि सांसारिक सम्पत्तिको आकर्षण, आफ्नो आमाको लागि बच्चाहरूको आकर्षण, पवित्र पत्नीको लागि पतिको आकर्षण, यदि कसैले यी तीन संयुक्त आकर्षण बलबाट आफूलाई ईश्वरतिर आकर्षित गर्छ भने तब यसद्वारा उसले ईश्वरलाई प्राप्त गर्न सक्दछ। भन्न खोजेको कुरा यो हो कि ईश्वरको प्रेम आमाले आफ्ना छोराछोरीलाई प्रेम गरेको जस्तै हो, पवित्र पत्नीले आफ्नो पतिलाई प्रेम गरे जस्तै हो र सांसारिक मानिसले आफ्नो सम्पत्तिको माया गरे जस्तो हो। प्रेमका यी तीन शक्तिहरूलाई, आकर्षणका यी तीन शक्तिहरूलाई एकसाथ जोड्नुहोस् र यो सब ईश्वरलाई दिनुहोस्। त्यसपछि तपाईँले उहाँलाई अवश्य पनि देख्नुहुनेछ। हृदयको उत्कण्ठाबाट उहाँलाई प्रार्थना गर्न आवश्यक हुन्छ। बिरालोको बच्चालाई थाहा हुन्छ कि आफ्नो आमालाई कसरी बोलाउने हो। रुँदै म्याउ म्याउ गर्दै आमाले उसलाई जहाँ राखिदिन्छ ऊ सन्तुष्ट रहन्छ र आमा बिरालोले कहिलेकाहीँ बच्चाहरूलाई भान्सामा राखिदिन्छे, कुनै बेला भुइँमा र कहिलेकाहीँ ओछ्यानमाथि। जब उसलाई पीडा हुन्छ तब मात्र रुन्छ।
म्याउ म्याउ यति मात्र उसले जान्दछ। तर जसै आमाले त्यो रोदन सुन्छिन्, ऊ जहाँ भए पनि बच्चाहरू कहाँ आइपुग्छिन्। चार वर्गका मानिसहरूलाई चार वर्गमा विभाजन गर्न सकिन्छ। तिनीहरू जो सांसारिक बन्धनमा बाँधिएका छन्, मुक्तिको खोजी गर्ने मुक्त भइसकेका र सदा मुक्त सन्तहरूमा नारदलाई लिन सकिन्छ। उहाँहरू संसारमा अरूको भलाइको लागि रहनु भएको हुन्छ, मानिसहरूलाई आध्यात्मिक सत्य सिकाउनुहुन्छ। सांसारिक बन्धनमा रहेका मानिसहरू संसारमै हराउँछन् र ईश्वरलाई बिर्सिन्छन्। गल्तीले पनि तिनीहरू ईश्वरको सम्झना गर्दैनन्। मुक्ति खोजी गर्नेहरू संसारको मोह बन्धनबाट आफूलाई मुक्त गर्न चाहन्छन्। कसैले सफलता पाउँछन् भने कसैले पाउँदैनन्। मुक्त आत्माहरू जस्तै साधु र महात्माहरू सांसारिक विषयमा महिला र सुनमा लिप्त हुँदैनन्। उहाँहरूको मन सांसारिक कुराहरूबाट मुक्त हुन्छन्। साथै उनीहरूले सधैँ ईश्वरको चरण कमलमा ध्यान लगाउँछन्। बन्धनमा परेका आत्माहरू महिला र सुनको बन्धनबाट संसारमा बाँधिएका हुन्छन्। तिनीहरूको हात र खुट्टा बाँधिएका हुन्छन्। यो सोच्दै कि महिला र सुनले उनीहरूलाई आनन्दित तुल्याउँछ र सुरक्षा दिनेछ, उनीहरूलाई थाहै हुँदैन कि यसले विनाशमा पुर्याउनेछ। जब यस्तो सांसारिक बन्धनमा बाँधिएको मानिस मर्ने बेला हुन्छ, उसको पत्नीले सोध्छे, तिमी त जान लाग्यो तर तिमीले मेरो निम्ति के गर्यो? त्यही पनि सांसारिक वस्तुसँगको उसको लगावको कारण जब उसले दीपकको ज्योति धेरै चहकिलो देख्छ, उसले भन्छ, बत्ती सानो पार्न धेरै तेल सकियो, जबकि ऊ आफ्नो मृत्युसैयामाथि हुन्छ। बन्धनमा परेका आत्माहरूले कहिले पनि ईश्वरलाई सम्झिँदैनन्। उनीहरू फुर्सद पाउन साथ बेकारको गफ एवं मूर्खतापूर्ण कुराकानीमा रमाउँछन् वा नचाहिने काममा व्यस्त रहन्छन्। यदि उनीहरूमध्ये कसैलाई यसको कारण सोध्यौ भने उसले भन्छ, ओहो, म स्थिर भएर बस्न सक्दिनँ, त्यसैले म ज्याङ बनाउँदै छु। जब उनीहरूलाई समय लामो लाग्न थाल्छ, उनीहरू सायद तास खेल्न थाल्छन्। उक्त कोठामा गहन मौनता थियो। उद्धार गर्न सक्ने विश्वासको शक्ति एउटा भक्त, महोदय, के यस्ता सांसारिक मानिसहरूको कुनै उपाय छैन त? गुरुजी, अवश्य पनि छ। समय समयमा उसलाई पवित्र मानिसहरूको सङ्गतिमा बस्नुपर्छ। समय समयमा एकान्तमा गएर ईश्वरमा ध्यान लगाउनुपर्छ। यसबाहेक उसले विवेकपूर्ण विभेदको अभ्यास गर्नुपर्छ र ईश्वरलाई प्रार्थना गर्नुपर्छ, तपाईँ विश्वास र भक्ति दिनुहोस् भनेर। एकपटक एउटा मानिसलाई विश्वास भयो, त्यसपछि उसलाई सब थोक प्राप्त हुन्छ। विश्वासभन्दा ठुलो केही पनि छैन। केदारलाई, तपाईँले विश्वासको विशाल शक्तिको बारेमा सुनेको हुनुपर्छ। पुराणमा भनिएको छ कि राम, जो स्वयं ईश्वर हुनुहुन्थ्यो, परम ब्रह्माको अवतारलाई सिलोनबाट समुद्र पार गर्नका लागि एउटा पुलको निर्माण गर्नुपर्ने थियो। तर हनुमानले रामको नाममा विश्वास गर्दै समुद्रमाथिबाट एक छलाङ लगाएर
पल्लो तीरमा पुर्याउनुहुन्छ। उहाँलाई कुनै पुल चाहिएन। सबै हाँस्छन्। एकपटक एउटा मानिसले समुद्र पार गर्न खोज्दै थियो। विभीषणले एउटा पातमा रामको नाम लेखेर उसको कपडाको एउटा कुनामा बाँधिदिनुभयो र उसलाई भन्नुभयो, नडराउनुहोस्, विश्वास राख्नुहोस् अनि पानीमाथि हिँड्नुहोस्। तर यता हेर्नुहोस्, जुन क्षण तपाईँले विश्वास गुमाउनुहुन्छ तपाईँ डुब्नुहुन्छ। यो मानिस पानीमा सजिलै हिँडिरहेको थियो। अचानक उसलाई उसको कपडाको छेउमा बाँधिएको कुरा हेर्न तीव्र इच्छा भयो। उसले त्यसलाई खोल्यो र रामको नाम लेखेको केवल एउटा पात भेट्यो। यो के हो, उसले सोच्यो, केवल रामको नाम? जसै उसको मनमा शङ्का पस्यो, ऊ पानीमा डुब्यो। यदि मानिसलाई ईश्वरमाथि विश्वास छ भने, यदि उसले सबैभन्दा घृणित पापहरू गरेको छ, हत्या गरेको छ भने पनि आफ्नो आस्थाद्वारा नै बच्नेछ। उसले केवल यति भन्नुपर्छ, हे ईश्वर, म यस्तो कार्यहरू फेरि दोहोऱ्याउने छुइनँ। तब उसले कुनै कुराबाट डराउनु पर्दैन। जब उहाँले यो भन्नुभयो, गुरुले गाउनुभयो, यदि म केवल दुर्गाको नाम दोहोऱ्याउँदै गुज्रिन सक्छु भने, तब कसरी तपाईँले हे पूजनी मलाई मुक्तिबाट गर्नुभयो वञ्चित? म जतिसुकै अधर्म भए पनि ईश्वरको प्यारो नामको शक्तिले मेरो अधर्म आत्माले अझै पनि ब्राह्मणत्वको आकाङ्क्षा गर्न सक्छ। करुणामय दर्शकहरू, आजको ज्ञानका वचनहरू कार्यक्रममा यहाँहरूको साथको हामी सराहना गर्दछौँ।